तो ये व्हाट्सअप का है वेलकम बैक टू आवर न्यू वीडियो। के त पहिले थाहा छ कि स्टुडेन्ट जब स्पेसबाट आउँछ तब त्यो राम्ररी हिड्न पनि सक्दैन र एरोप्लेनबाट सूर्यग्रहण कस्तो देखिन्छ र यो युनिक मोबाइल कभर जुन तपाईँको फोनलाई फुट्न दिँदैन। आजको यस भिडियोमा तपाईँहरू यस्तै इमेजिङ फ्याक्ट हेर्नु हुनुहुन्छ त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला। नम्बर वन, जब स्पेसमा कुनै एस्ट्रोनोइट जाने गर्छ तब त्यहाँ फरक फरक कन्डिसनहरू हुने गर्छ। एउटा स्पेस क्राफ्टमा जुन लाइफ स्टाइल हुन्छ त्यो यहाँको व्यक्ति भन्दा एकदमै फरक भइहाल्छ र जब एस्ट्रोनाइट स्पेसबाट फर्केर आउँछ तब त्यो राम्ररी हिँड्न पनि सक्दैन। जस्तै तपाईँ यो क्लिपमा हेर्न सक्नुहुन्छ किनभने यहाँ ग्राभिटी हुँदैन र यहाँ ग्राभिटी हुन्छ। उसको लागि पृथ्वीको ग्राभिटी फेरि नयाँ भइहाल्छ। धेरै दिन पछि त्यो नर्मल हुन्छ फेरि राम्ररी हिँड्नको लागि। तपाईँहरू धेरै टाइपको फेसन सोहरू हेर्नु भएको होला र त्योमा युज हुने ड्रेसहरू पनि। तर स्पेस सिफ्टिङ बेलुन एउटा नयाँ फेसन ट्रेन्ड हो। योमा के हुन्छ भने एउटा बेलुन केही मिली सेकेन्डमा नै क्लोथमा चेन्ज भइहाल्छ। यो त्यति पपुलर त छैन तर यो स्लोली स्लोली पपुलर भइरहेछ र तपाईँ अवेर भइहाल्नु। नम्बर थ्री, स्यान्ड वाइपर। यो सर्पको धेरै नै युनिक हन्टिङ टेक्निक हुन्छ। के हुन्छ भने त्यो बालुवामा लुकिहाल्छ आफ्नो खानालाई खानको लागि र यो भिडियोमा हेर्नु कसरी यो लुकिरहेछ बालुवामा आफ्नो शिकार गर्नको लागि। यो धेरै नै युनिक स्नेक मध्ये एउटा स्नेक हो। नम्बर फोर, जब सूर्यग्रहण हुन्छ तब तपाईँ हेर्नु भएको होला कि लाइट गइहाल्छ भनेको अन्धारो भइहाल्छ। यो स्याडोको कारणले त हुन्छ यो हामीलाई थाहा छ। यो हेर्नु, यदि कुनै व्यक्ति प्लेनमा हुन्छ र मिड एयर सूर्यग्रहण हुन थाल्छ भने कस्तो देखिन्छ। यो स्याडो कसरी पास भइराखेको छ। यो असम भ्यू हो मिड एयर सोलार इक्लिप्स यानि सूर्यग्रहणको। नमस्कार, तपाईँहरू मुभीमा हेर्नु भएको होला कि उल्टो ट्रेन चलिरहेछ, सस्पेन्सन ट्रेन चलिरहेछ। यो यदि रियलमा हुन्थ्यो भने कति राम्रो हुन्थ्यो। बट तपाईँ यो भिडियोलाई हेर्नु, यो भिडियो हो जापानको र एक्चुअलीमा मलाई यो थाहै भएको छैन कि मान्छेहरू यसको बारेमा किन अवेर छैन। बट कमर्सियली यहाँ यो सस्पेन्सन रेलवे चल्ने गर्छ। अमेजिङ वाउ। नम्बर सिक्स, आज भोलि मोबाइल कभरमा प्रोटेक्सन आउँछ कि मोबाइल फुट्दैन, तर पनि धेरै मोबाइलहरू फुटिहाल्छ। तर यो विश्वमा धेरै टेक्नोलोजीहरू आइहालेको छ र त्यो टेक्नोलोजी मध्ये एउटा यो टेक्नोलोजी पनि हो जसको नाम हो मोबाइल एयर ब्याग। यसले के काम गर्छ भने जब तपाईँको मोबाइल झर्छ नि तल, तब त्यो कभरबाट चारवटा खुट्टा जस्तो कभर पार्टहरू बाहिर आइहाल्छ र यो मोबाइललाई फुट्नबाट बचाउँछ। र यसलाई नर्मल इन्जिनियर स्टुडेन्टले नै डिजाइन गरिएको छ र यो तपाईँको मोबाइललाई फुट्न दिँदैन। साथीहरू, भिडियो मन पर्यो भने एउटा लाइक अनि च्यानलमा नै हुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला। भेट्नेछ अर्को भिडियोमा, तबसम्म बाई बाई।